यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रधानमन्त्रीमा आफूलाई विश्वासको मत दिएका दल तथा सांसदलाई धन्यवाद ज्ञापन। राष्ट्रपति सभामुख सहितका संवैधानिक जिम्मेवारीमा राष्ट्रिय सहमति कायम गरी अघि बढ़न सर्वदलीय बैठकमा प्रधानमन्त्रीको प्रस्ताव। नवनियुक्त उप प्रधानमन्त्री मन्त्री र राज्य मन्त्रीहरूद्वारा शपथ ग्रहण, उहाँहरूद्वारा हिजै पदभार ग्रहण। सभामुख छान्न भोलि हुने निर्वाचनका लागि आज उम्मेद्वारी दर्ता। वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतलाई बहराइन सरकारद्वारा मानवता सेवाका लागि $10 लाख पुरस्कार घोषणा। र रूस युक्रेन युद्धबारे अमेरिकी सेनाका उच्च अधिकारी र युक्रेनी सेना प्रमुख बीच पोल्याण्डमा छलफल। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिने सबै राजनैतिक दल र सांसदलाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा पनि सहमतिका साथ कसरी अगाडि बढ़न सकिन्छ भन्ने प्रस्ताव राख्नुहुँदै सभामुख, राष्ट्रपति लगायतका पदहरूका सम्बन्धमा समेत सहमति गरेर अगाडि बढ़न चाहेको बताउनु भएको बैठकपछि नेपाली कांग्रेसका नेता रमेश लेखकले संचारकर्मीलाई जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा छलफल भए पनि कुनै ठोस निर्णय भने हुन नसकेको कांग्रेस नेता लेखकले बताउनुभयो। पहिलो कुरा, प्रधानमन्त्रीजीले विश्वासको मतका लागि जुन प्रस्ताव राख्नु भएको थियो प्रतिनिधि सभामा, त्यसका पक्षमा मतदान गर्नु भएकोमा धन्यवाद दिनुभयो सबै दलहरूलाई। अनि अर्को, सत्ता पक्ष प्रतिपक्षी दलका बारेमा पनि केही कुराहरू भए। हामीले नेपाली कांग्रेस संघीय संसदमा प्रतिनिधि सभामा प्रमुख विपक्षी दलका रूपमा रहेको छ र हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी प्रमुख विपक्षी दलको नेताको हैसियतमा हुनुहुन्छ भनेर आफ्ना कुराहरू राख्यौं। प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा पनि राख्नुभयो। हामीले नेपाली कांग्रेस संघीय संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दै गर्दा र प्रमुख प्रतिपक्षी दलकै रूपमा कायम रहने गरेर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख संविधानको पालना गर्नुपर्ने, संरक्षण गर्नुपर्ने र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने र सबै राजनैतिक दलको र सबै नेपाली जनताको संस्था अथवा नेता भएर बस्नुपर्ने पदहरू भएको हुनाले हामी प्रमुख प्रतिपक्षी दलमा भएर पनि हामी यसका बारेमा छलफल गर्न तयार छौं। यदि प्रधानमन्त्रीजीले छलफल गर्नु अगाडि बढाउनु भयो भने हामी तयार छौं भनेर हामीले भनेका छौं र उहाँले चाहिँ त यी पदहरूमा छलफल गरेर सहमतिमा जान सकिन्छ कि भनेर पनि भन्नुभएको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहमतिको प्रयास जारी रहेको बताउनुभयो। देशमा हुने सम्पूर्ण राजनीतिक इस्युहरूमा फेरि पनि यस्ता सहमतिका प्रयत्नहरू भइराख्नुपर्छ, सहमतिसँग अगाडि बढ्नुपर्छ भन्ने एउटा भाव राख्नुभयो। त्यसका निम्ति सबैले सकारात्मक रूपमा लिनुभयो र त्यसमै अब एउटा सद्भाव बैठक जस्तो गरेर आजको बैठक टुङ्ग्यो। जस्तै यो विषयमा यी सबै राष्ट्रिय इस्यु सहितका सम्पूर्ण विषयहरूमा के गर्न सकिन्छ भनेर एक खालले ओपन दृष्टिकोण राख्नु भएको थियो। यही दृष्टिकोण अब यही गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको केही थिएन। त्यसमा चाहिँ अब समयक्रममा सबै राजनीतिक इस्युहरूमा छलफल गर्न सकिन्छ, सहमति अगाडि बढ्नुपर्छ। जस्तो राष्ट्रियताका इस्युहरू हुन्छन्, सीमाका इस्युहरू हुन्छन्, अरू पनि थुप्रै इस्युहरू पनि हुन्छन्। ती सबै विषयहरूमा छलफल सहकार्य गरेर सकेसम्म सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। अब यो अहिले सामान्य प्रधानमन्त्रीज्यूकै समय यस्तो समय रह्यो कि जसले एउटा संसदबाट असाधारण बहुमत प्राप्त गर्यो हैन। सबै दलहरूले फेरि एउटा सकारात्मक रूपमा धारणा राख्नु।
संचार मन्त्री शर्माले प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा अभूतपूर्व समर्थन प्राप्त गर्नुभएकाले आगामी दिनमा पनि दलहरू कसरी मिलेर जान सकिन्छ भन्ने उहाँको धारणा र विचार रहेको बताउनुभयो। बैठकमा नेपाली कांग्रेसका तर्फबाट सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का र संसदीय दलका मुख्य सचेतक रमेश लेखक सहभागी हुनुभएको थियो। यस्तै नेकपा एमालेका तर्फबाट अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शंकर पोखरेल लगायत सहभागी हुनुहुन्थ्यो। एमाले अध्यक्ष ओली भने बैठक शुरू भएको केही बेरमै बैठकबाट बाहिरिनु भएको थियो भने एमालेका अन्य नेताहरू सहभागी हुनुभएको थियो। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीका नेता अब्दुल खान, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह लगायतका नेताहरू पनि बैठकमा हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ 5 गते हुने सभामुखको निर्वाचनका लागि सहमति जुटाउन सर्वदलीय बैठक बोलाउनु भएको थियो। नवनियुक्त उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उपप्रधानमन्त्री एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिशमा राष्ट्रपति भण्डारीले हिजो मन्त्री परिषद विस्तार गरी कार्यविभाजन गर्नुभएको हो। विशेष समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, संवैधानिक अंगका प्रमुख लगायतको उपस्थिति थियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिफारिशमा मन्त्री नियुक्त भएकाहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। नेकपा माओवादी केन्द्रबाट रेखा शर्माले संचार तथा सूचना प्रविधि, अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन, सुदन किरातीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको शपथ लिनुभयो। यस्तै नेकपा एमालेबाट डाक्टर विमला राई पौड्याल परराष्ट्र, हरि उप्रेती रक्षा, पदम गिरी स्वास्थ्य, भगवती चौधरी महिला बाल बालिका तथा ज्येष्ठ नागरिक, ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्रीको शपथ लिनुभयो। यस्तै राप्रपाबाट ध्रुवबहादुर प्रधानले कानून, न्याय तथा संसदीय मामिला र विक्रम पाण्डेले शहरी विकास मन्त्रीको शपथ लिनुभयो। यसै गरी दीपक सिंहले ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्रीको शपथ लिनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीले पद तथा गोपनीयताको शपथ लिनुभयो। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रचण्डले पुस 11 गते पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि नवनियुक्त उपप्रधानमन्त्री, मन्त्री एवं राज्य मन्त्रीले हिजै मन्त्रालयमा पदभार ग्रहण गर्नुभयो। मन्त्रालयमा हिजो पदभार ग्रहण गर्नुहुँदै नवनियुक्त उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले ऊर्जा, जलस्रोत र सिंचाईका क्षेत्रमा रहेका समस्या पहिचान गर्न 5 वर्षीय रणनीतिक योजना बनाउन कार्यदल बनाउने निर्णय गर्नुभयो। उपप्रधानमन्त्री लिङदेनले योजनाबद्ध रूपले काम गरे मात्र ठोस परिणाम हासिल गर्न सकिने भएकाले मन्त्रालयका सहसचिवको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरिएको बताउनुभयो। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हिजै पदभार ग्रहण गर्नुभयो। मन्त्रालयमा पदभार ग्रहण गर्नुहुँदै मन्त्री शर्माले मोबाइल तथा टेलिफोन सेवा निर्वाध रूपमा सञ्चालन भई संचार सम्पर्क सहज हुने सुनिश्चित गर्ने व्यवस्था मिलाउने पहिलो निर्णय गर्नुभयो। पदभार ग्रहणपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै मन्त्री शर्माले सूचना, संचार र प्रविधिमा नागरिकको सहज पहुँच हुने बताउनुभयो। सूचना, संचार र प्रविधिमा सहज पहुँच जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि लिएर सबै साधन संघ संस्थानहरूमा यो सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। प्रविधि मैत्री देशलाई कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। नवनियुक्त संचार मन्त्री शर्माले उत्पादन, सार्वजनिक संघ संस्था, स्वास्थ्य र मानिसको दैनिक जनजीवनसँग सूचना र प्रविधिलाई जोडेर देशलाई समृद्ध बनाउने लक्ष्य हासिल गर्ने दिशातर्फ अघि बढ़ने बताउनुभयो। नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेले सिंहदरबार स्थित मन्त्रालयमा पदभार सम्हाल्नुहुँदै
मन्त्रालय अन्तर्गत शुरू भएर अघि बढ़न नसकेका आयोजना कसका कारण अघि बढ़न नसकेको हो भनी बुझेर तत्काल अघि बढ़ाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त परराष्ट्र मन्त्री विमला राई पौड्यालले मन्त्रालयमा पदभार ग्रहण गर्नुहुँदै परराष्ट्र नीति व्यक्ति अनुसार फरक हुन नहुने भन्नुहुँदै मुलुकको हितमा सम्झौता नगरिकन आफूले विदेशी कूटनीतिक नियोगहरूसँग समन्वय गर्ने बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रालयबाट हुने सेवा प्रवाहलाई छिटो छरितो बनाउने कार्यलाई प्राथमिकता दिने पनि उल्लेख गर्नुभयो। मन्त्री राईले मुलुकको हित विपरीत कुनै सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मुलुकको एकमात्र राष्ट्रिय ध्वजावाहकमा देखिएको विकृति तथा विसंगतिलाई हटाएर गौरव गर्न लायक संस्थाका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हिजो सिंहदरबारमा पदभार ग्रहण गर्नुहुँदै मन्त्री किरातीले हवाई उडानलाई व्यवस्थित बनाउँदै यसलाई सुरक्षित बनाउन लागि पर्ने बताउनुभयो। शिक्षा मन्त्रालयमा हिजो पदभार ग्रहण गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले संचारकर्मीलाई प्रतिक्रिया दिनुहुँदै शिक्षा क्षेत्रमा यसअघि काम गरेको आफ्नो अनुभव समेतका आधारमा मुलुकको शैक्षिक गुणस्तर सुधारका पक्षमा आवश्यक नीति तथा कार्यक्रम ल्याउने स्पष्ट पार्नुभयो। श्रम मन्त्रीको शपथपछि मन्त्रालयमा पद बहालीका क्रममा नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले नेपालमै रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त रक्षा मन्त्री हरि उप्रेतीले नेपाल र नेपालीको शिर ठाडो तुल्याउने ढंगबाट कार्य सम्पादन गर्ने दृढ़ता व्यक्त गर्नुभयो। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा पद बहालीपछि कर्मचारीलाई निर्देशन दिनुहुँदै मन्त्री उप्रेतीले सैनिक जनशक्तिलाई मुलुकको विकास र पूर्वाधार निर्माणमा लगाउनु पर्ने बताउनुभयो। यस्तै नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले हिजै मन्त्रालयमा पदभार ग्रहण गर्नुहुँदै स्वास्थ्य सेवालाई सहज र सरल बनाउन अस्पताल र स्वास्थ्य केन्द्रलाई सुविधा सम्पन्न बनाउनु पर्नेमा जोड़ दिनुभयो। नवनियुक्त स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले पैसाको अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्न आफू लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले राष्ट्रिय ज्येष्ठ नागरिक नीतिको प्रारम्भिक मस्यौदाबारे सरकारवालासँग छलफल गरी अन्तिम रूप दिन समिति गठन गरी कार्य अघि बढ़ाउने पहिलो निर्णय गर्नुभयो। शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा कार्यभार सम्हाल्नुहुँदै मन्त्री चौधरीले महिला हिंसा न्यूनीकरण गर्न पहल गर्ने बताउनुभयो। नवनियुक्त भूमि सुधार गरीबी निवारण तथा सहकारी मन्त्री राजेन्द्र कुमार राईले मन्त्रालयमा पद बहालीपछि कर्मचारीलाई निर्देशन दिनुहुँदै राजनैतिक र प्रशासनिक नेतृत्व मिलेर आम जनताले अनुभूति गर्ने गरी काम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको सभामुख चयनका लागि आज उम्मेद्वारी दर्ताको कार्यतालिका छ। आज सभामुखका आकांक्षीले उम्मेद्वारी दर्ता गराउनु पर्नेछ। दिउँसो 1 बजेदेखि 4 बजेसम्म उम्मेद्वारी दर्ताको समय रहेको छ। 4:15 दर्ता गरिएका उम्मेद्वारको नाम प्रकाशन गर्ने कार्यतालिका रहेको छ। प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। भोलिको बैठकमा सभामुख चयन हुनेछ। पोखरामा आइतबार बिहान भएको एटी एयरलाइन्सको एटीआर विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट विज्ञ टोली नेपाल आइपुगेको छ। एटीआर विमान निर्माता कम्पनीको 9 सदस्यीय विज्ञ टोली नेपाल आइपुगेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले जानकारी दिनुभयो। पोखराको सेतीखोजमा आइतबार भएको जहाज दुर्घटनामा परेका थप 1 जनाको शव फेला परेको छ। दुर्घटनास्थलदेखि 300 मिटर तल महिलाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अजय केसीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। प्रधानमन्त्री प्रचण्ड ललितपुरको सुमेरु अस्पताल पुगेर नेता पुनको स्वास्थ्य अवस्थाका बारेमा हिजो जानकारी लिनुभएको हो। उपप्रधान एवं भौतिक योजना तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले विकास निर्माण अवरूद्ध गर्ने छूट कसैलाई नभएको बताउनु भएको छ। चितवनमा निर्माणाधीन 6 लेन सड़क र बाइपासको निरीक्षण अनुगमनपछि हिजो मन्त्री श्रेष्ठले विकास निर्माणमा अवरोध गर्ने, सम्झौता पालना नगर्ने, नोक्सान पुर्याउने प्रवृत्तिलाई छूट नदिइने बताउनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नु भएको छ। हिजो बसेको प्रदेश सभा बैठकमा 105 सांसदको विश्वासको मत प्राप्त गर्नु भएको हो। प्रदेश सभाको हिजोको बैठकमा मुख्यमन्त्री जमकट्टेलले विश्वासको मतका लागि संसदमा प्रस्ताव पेश गर्नु भएको थियो। प्रस्तावमा छलफलपछि भएको मतदान प्रक्रियाबाट उहाँले विश्वासको मत प्राप्त गर्नु भएको हो। मध्य प्रदेश सभाको सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वार रामचन्द्र मण्डल निर्वाचित हुनु भएको छ। प्रदेश सभाको हिजोको बैठकमा मत विभाजन गर्दा मण्डलले उपस्थित संख्या 103 मध्ये 74 मत प्राप्त गर्नुभयो। सुदूरपश्चिम प्रदेश सभाका नवनिर्वाचित सभामुख भीम भण्डारीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। धनगढ़ी स्थित प्रदेश प्रमुखको कार्यालयमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख देवराज जोशीले नवनिर्वाचित सभामुख भण्डारीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। लुम्बिनी प्रदेश सभाको सभामुख पदमा नेकपा माओवादी केन्द्रका तुलाराम घरती मगर निर्विरोध निर्वाचित हुनु भएको छ। प्रदेश सभाको हिजोको बैठकमा कार्यसूची अन्तर्गत सभाका ज्येष्ठ सदस्यले सभामुख पदमा घरती मगर निर्विरोध निर्वाचित हुनु भएको घोषणा गर्नुभयो। निर्णय तहमा महिलाको अर्थपूर्ण सहभागिता आवश्यक रहेकोमा महिला नेत्री तथा अधिकार कर्मीहरूले जोड़ दिनु भएको छ। संसदीय अध्ययन तथा विकास संस्थापनाले हिजो काठमाण्डुमा आयोजना गरेको सार्वजनिक पदमा महिला सहभागिता विषयक कार्यक्रममा संस्थापनाका उपाध्यक्ष दीप कुमार उपाध्यायले महिलाको अनुभव, ज्ञान, सिप र दक्षताको अधिकतम उपयोग गरेर सबै क्षेत्रमा महिला सहभागिता सुनिश्चित गर्नुपर्ने बताउनुभयो। सांसद कमला पन्तले प्रत्यक्ष निर्वाचनमा 1/3 महिलाले प्रतिस्पर्धा गर्न पाउनुपर्ने कानूनी व्यवस्था आवश्यक रहेकोमा जोड़ दिनुभयो। सांसद बिन्दा पाण्डेले विश्व महिला आन्दोलनको तुलनामा नेपाली महिला आन्दोलनले छोटो समयमा महत्वपूर्ण उपलब्धि हासिल गरेको बताउनुभयो। कार्यक्रममा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित महिला सांसद एवं अधिकार कर्मीहरूको सहभागिता थियो। वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतलाई मानवता सेवाका लागि प्रतिष्ठित ईसा पुरस्कार प्रदान गरिने भएको छ। नेपालमा सस्तो उपचार विधिबाट रोकथाम गर्न सकिने अन्धोपनाको दर आधाले घटाएर मानव सेवा गरेका आधारमा बहराइनको उच्च अवार्ड प्रदान गरिने भएको हो। बहराइन राज्यले हरेक 2 वर्षमा प्रदान गर्ने प्रतिष्ठित पुरस्कार स्वर्ण पदक र $10 लाख रहेको छ। यो पुरस्कार विपद रोकथाम र राहत, शिक्षा र मानव सहिष्णुता लगायत 11 वटा विधा मध्येबाट प्रदान गरिन्छ। पुरस्कारका लागि यस वर्ष मनोनितहरूमध्ये WHO फाउन्डेशन पनि रहेकोमा निर्णायकहरूले डाक्टर रुइतलाई छनौट गरेका थिए। मोतीबिन्दुको शल्यक्रिया गरी एसिया र विश्वका अन्य भागमा 1,80,000 भन्दा बढ़ी मानिसलाई दृष्टि दिन मद्दत गरेका आधारमा डाक्टर रुइतलाई पुरस्कार प्रदान गरिएको गल्फ न्यूजले जनाएको छ। नेपालगंज उपमहानगरपालिकामा 22,000 बाल बालिकालाई दादुरा खोप लगाइएको छ। दादुरा रुबेला खोप अभियान सञ्चालन गरेको 11औं दिनसम्म 6 महिनादेखि 15 वर्ष उमेर समूहका 22,000 बाल बालिकाहरूलाई दादुरा रुबेला खोप लगाइएको नेपालगंज उपमहानगरपालिकाले जनाएको छ। कोरोना संक्रमण शुरू भएसँगै बन्द भएको तिब्बतको सिमानाका नखुल्दा ताप्लेजुङका स्थानीयलाई दैनिकी चलाउन समस्या भएको छ। ताप्लेजुङबाट माला पालुङ्गाको रिपोर्ट। ताप्लेजुङको उत्तर हिमाली बस्तीको बासिन्दा विगतको वर्षमा चिसो बढेसँगै न्यानो स्थानको खोजीमा सदरमुकाम तथा काठमाडौँसम्म पुग्ने गर्थे। तर लङचुङगोलाको तिप्तला नाका बन्दले कारोबार ठप्प हुँदा धेरैले पैसाको जोहो गर्न नसक्दा चिसो भए पनि गाउँ छोड्न सक्नु भएको छैन। 2 वर्ष 3 वर्ष यस्तै भइदियो भने उठी भाषै होला जस्तो देखिन्छ। नाका बन्द हुँदा 3 वर्षदेखि चौरी बेचबिखन ठप्प बनेको छ। तिब्बतमा मात्र बेचबिखन हुँदै आएको चौपाया बिक्री नहुँदा चरण क्षेत्र समेत अभाव हुन थालेको छ। न्यानो ठाउँमा जान त परेको कुरा दैनिक गुजारा चलाउन समेत समस्या हुन थालेको स्थानीयले बताउने गरेका छन्। एकातिर आर्थिक समस्या, अर्कोतिर बस्नु हेरेर बस्नु भने यस्तो बाछाहरू टिबेट छोड्छ। अहिले कोरोनाले टिबेट गर्ने बान्ता छ अनि पैसा कहाँबाट पाउनु। तिब्बतसँग नुनदेखि सुनसम्मको कारोबार गर्ने सीमा क्षेत्रका बासिन्दा समस्यामा परेका हुन्। नाका बन्द हुँदा महँगो मूल्यमा सदरमुकामबाट दैनिक उपभोग्य वस्तु ढुवानी गर्न बाध्य बनेको फक्तालुङ गाउँपालिकाका अध्यक्ष मुक्ति लाबुङ बताउनुहुन्छ। आश्रितको हिसाबले त्यहाँ अब चौरी पालन, याक पालन, गलैँचा टिबेटतिर पहिला चाहिँ उहाँहरूले यो
व्यापार गर्नुहुन्थ्यो। त्यसो हुँदाखेरि यी सबै कुराहरू अहिले बन्द भएको हुनाले चाहिँ उहाँहरूको आय स्रोत पनि चाहिँ बन्द भयो र दैनिक उपभोग्य वस्तुहरू महँगो हुन जाने त्यहाँको अहिलेको स्थिति तनावपूर्ण र चाहिँ अस्तव्यस्त नै छ। कोभिड पछि तिब्बतले अघोषित रूपमा सीमा नाका बन्द गर्दा चौरीपालक कृषक मात्र नभएर सीमावर्ती क्षेत्रका बासिन्दा नै आर्थिक संकटमा परेका छन्। नाका खोलाउने विषय राष्ट्रिय स्तरको भएकोले नाका खोलाउन कस्तो पहल भइरहेको छ भन्दा पूर्व पर्यटन मन्त्री तथा ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराई तिप्तला नाका बन्द हुँदा पक्तालुङ गाउँपालिका क्षेत्रका बासिन्दाहरूलाई अप्ठ्यारो पर्यो। तत्काल नाका खोल्नुहोस् भनेर चाहिँ परराष्ट्र सचिवसँग भेटेर कुराकानी गरेको छु। नेपालका लागि चीनका कार्यवाहक राजदूतसँग पनि कुराकानी गरेको छु। त्यसमा उहाँहरूले सकारात्मक जवाफ दिनुभएको छ। अब मलाई लाग्छ कि छिटै तिप्तला नाका चाहिँ खुल्छ। नेपालमा माग नहुने चौरी या खन्जो तिब्बतबाट आउने व्यापारीले लाने गरेका थिए। एउटा चौरीको मूल्य 70,000 या खन्जो र बाछाबाछीको मूल्य 50,000 देखि 1,20,000 रुपियाँसम्म पर्ने गरेको स्थानीयले बताउने गरेका छन्। मालापालुङा, रेडियो नेपाल, ताप्लेजुङ। तनहुँ जिल्ला अदालतले नाबालिकामाथि जबरजस्ती करणीको अभियोगमा तनहुँ कारागारमा थुनामा रहेका कलाकार पूर्ण विक्रम शाह पल शाहलाई सफाई दिएको छ। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको एकल इजलासले शाह विरूद्धको सुनवाईमा अभियोग दावी नपुग्ने फैसला सुनाएको तनहुँ जिल्ला अदालतका श्रेष्ठदार मीनबहादुर कुँवरले जानकारी दिनुभयो। अदालतले फैसला उपरचित्त नबुझे पीड़ित पक्षलाई पुनरावेदन जाने छूट दिएको श्रेष्ठदार कुँवरले जानकारी दिनुभयो। तनहुँ जिल्ला अदालतले कलाकार शाहलाई सफाई दिए पनि जिल्ला अदालत नवलपुरको फैसलाका कारणले गर्दा शाह कारागारमै रहनेछन्। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी उच्च पदस्थ सैनिक जनरल र युक्रेनका सेना प्रमुख बीच रूस युक्रेन शुरू भएदेखिकै पहिलो पटक भेट भएको छ। अमेरिकी सैनिक जनरल मार्क मिले र युक्रेनी सेना प्रमुख भ्यालेरी ज्यालुजिनी बीच पोल्याण्डमा 2 घण्टा लामो छलफल भएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। पोल्याण्ड र युक्रेनको सीमा नजिक भएको भेटमा युक्रेनी सेना प्रमुख ज्यालुजिनीले अमेरिकी जनरल समक्ष तत्काल सैन्य सहयोगको अपील गर्नुभएको अल जजिराले उल्लेख गरेको छ। ब्राजिलको सर्वोच्च अदालतले राजधानी ब्रासिलियामा रहेका सरकारी भवनहरूमा प्रदर्शनकारीहरूले तोडफोड गरेको घटनाको अनुसन्धानमा पूर्व राष्ट्रपति जेयर बोल्सोनारोलाई पनि तान्ने भएको छ। गत जनवरी 8 मा भएको सो घटनामा पूर्व राष्ट्रपति समेतको नाम आएको यो पहिलो पटक हो। चीनको जनसंख्या विगत 60 वर्षमा पहिलो पटक घटेको छ। सन् 2021 को तुलनामा सन् 2022 मा चीनको जनसंख्यामा 8,50,000ले गिरावट आएको छ। अब आर्थिक समाचार। कृषि उत्पादन बढ़ाउन सरकारले कृषि उत्पादन प्रवर्धन तथा लगानी दशक घोषणा गर्ने भएको छ। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले मंगलबार मन्त्रालयमा पद बहाली गरेपछि उक्त दशक घोषणा गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गर्नु भएको छ। कृषिमा लगानी अभिवृद्धि गरी उत्पादन बढ़ाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गर्न लागि कृषि मन्त्रालयले जनाएको छ। कृषि लगानी दशक आर्थिक वर्ष 2080-81 देखि आर्थिक वर्ष 2089-90 सम्म सञ्चालन हुनेछ। त्यसै गरी मन्त्री शाहले कृषि बीमाको अनलाइनबाट भुक्तानी गर्ने सम्बन्धी निर्णय पनि गर्नु भएको छ। मन्त्रालयमा पद बहालीपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शाहले आफूले आम किसानको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वाणिज्य नीतिलाई पुनरावलोकन गर्ने सम्बन्धी पहिलो निर्णयमा हस्ताक्षर गरी मन्त्रालयमा कार्यभार सम्हाल्नु भएको छ। पदभार ग्रहण गरेपछि मन्त्री भण्डारीले विदेशी भूमिमा श्रम गरिरहेका नेपालीलाई स्वदेशमै श्रम गर्ने वातावरण बनाउने गरी उद्योगहरूको विकास गर्न आफूले काम गर्ने बताउनुभयो। रुग्ण उद्योगहरूको पुनर्स्थापना र साना तथा मझौला उद्योगको प्रवर्धनमा आफूले ध्यान दिने पनि उहाँको भनाइ थियो। वाणिज्य तथा आपूर्ति मन्त्रालयको उक्त निर्णयसँगै नीतिको मस्यौदा अब प्रदेश सरकारका सम्बद्ध मन्त्रालयहरूमा सुझावका लागि पठाइनेछ। प्रदेशहरूबाट प्राप्त सुझावलाई समेटेर नीतिलाई अन्तिम रूप दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। 4 दिनको बिदापछि खुलेको नेपाली शेयर बजारमा मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक उच्च अंकले वृद्धि भएको छ। यस दिन नेप्से परिसूचक 32.72 अंकले वृद्धि भई 2182.11 अंकमा पुगेको छ। यस दिन कारोबार भएका मध्ये 169 कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छ भने 30 वटा कम्पनीहरूको शेयर मूल्य घटेको छ। मंगलबार बजारमा 1,18,83,287 किता शेयरहरू 3,72,47,94,587 मूल्यमा किनबेच भएका छन्। मंगलबारको कारोबारपछि बजार पुँजीकरण 31,50
अर्ब 40 करोड 22,83,000 पुगेको छ। नेपालको निजी क्षेत्रको अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सले चीनको राजधानी बेजिङमा पहिलो उडान शुरू गरेको छ। उक्त एयरलाइन्सले मंगलबार पहिलो पटक काठमाडौँ बेजिङ उडान शुरू गरेको हो। बिहान 10:40 उक्त विमान काठमाडौँबाट उडेको र बेजिङको तासिङ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। नेपालको काठमाडौँ र बेजिङलाई सीधा उडानबाट जोड्ने यो पहिलो उडान हो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब मौसम। आज देशका पहाड़ी भागका साथै पूर्वी तथा मध्य भागमा आंशिक बदली हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:33 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रधानमन्त्रीमा आफूलाई विश्वासको मत दिएका दल तथा सांसदलाई धन्यवाद ज्ञापन। राष्ट्रपति सभामुख सहितका संवैधानिक जिम्मेवारीमा राष्ट्रिय सहमति कायम गरी अघि बढ़न सर्वदलीय बैठकमा प्रधानमन्त्रीको प्रस्ताव। नवनियुक्त उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूद्वारा शपथ ग्रहण, उहाँहरूद्वारा हिजै पदभार ग्रहण। सभामुख छान्न भोलि हुने निर्वाचनका लागि आज उम्मेद्वारी दर्ता। वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतलाई बहराइन सरकारद्वारा मानवता सेवाका लागि 10 लाख डलरको पुरस्कार घोषणा। र रूस युक्रेन युद्धबारे अमेरिकी सेनाका उच्च अधिकारी र युक्रेनी सेना प्रमुख बीच पोल्याण्डमा छलफल। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।